हामी सगरमाथा टेलिभिजनको निर्वाचन प्रस्तुतिमा छौँ. निर्वाचन प्रस्तुतिमा आइरहँदा दिल्ली बजारको चारखाल मतदान केन्द्रमा हामी आएका छौँ र यहाँ मतदान गर्न न्यून सङ्ख्यामा मतदाताहरू आइरहनु भएको छ. त्यसै गरी यहाँको व्यवस्था हेर्दा एकदमै राम्रो छ. सुरक्षा व्यवस्थालाई पनि एकदमै कडाइका साथ लागू गरिएको छ. त्यसै गरी केही मतदाताहरू आउने क्रममा हुनुहुन्छ. यसै क्रममा मतदाताहरूसँग हामी कुराकानी गर्नेछौँ. स्वागत छ म्याम यहाँलाई सगरमाथा टेलिभिजन. यहाँको शुभ नाम? मेरो उमा पौडेल. उमा पौडेल, यहाँ मतदान गर्नको लागि आउनु भएको छ, कस्तो नेतृत्वको खोजीमा हुनुहुन्छ तपाईँ? अब एकदम राम्रो, जसले काम गर्छ, जो राम्रोसँग घर घरमा आएर औषधि मुलो गरिदिने, बुढाबुढीलाई हेरिदिने, राम्रो राम्रो काम गर्ने, बाटोघाटो सबैको बन्दोबस्त गर्ने, यस्तो मान्छेलाई भोट हाल्ने. विगतको दिनमा पनि यहाँले मतदान गर्नुभएको थियो? गरेको त थियो, तर अहिलेसम्म त्यति राम्रो भएन. अब चाहिँ राम्रो हुने अपेक्षा छ अहिले चाहिँ. तपाईँ परिवर्तन होस् भन्ने चाहनुहुन्छ? होस् भन्ने चाहन्छु. अब बच्चाहरूलाई राम्रोसँग पढाइ होस् होइन. स्कुल पठायो, अब उनीहरू त्यत्तिकै उ गरेर आउने, सर मिसलाई सोध्यो राम्रो छ भनिदिने, पछि भएपछि उनीहरूलाई घरमा सोध्यो केही पनि नआउने, त्यस्तो नहोस्, सबै राम्रो होस् के पढाइ सबै बच्चाहरूको पनि. त्यही भएर त्यस्तै चाहन्छु म. हस्, धन्यवाद यहाँलाई प्रतिक्रियाको लागि. उहाँले पनि आफ्नो प्रतिक्रिया दिइसक्नु भएको छ र यहाँको व्यवस्था पनि एकदम राम्रो बनाइएको छ. त्यसै गरी यहाँको व्यवस्था हेर्नुपर्दा यहाँ मतदान गर्दै हुनुहुन्छ कतिपय मतदाताहरू र यहाँ एउटा नयाँ कुरा के छ भने जानकारी गराउँ. यहाँ कारागार कार्यालय दिल्ली पनि रहेको छ, दिल्ली बजारको कारागार कार्यालय पनि रहेको छ र यहाँ हामीले केही जानकारी लिएका छौँ. यहाँ कारागारमा रहेका कैदीबन्दीहरूलाई पनि अस्थायी रूपमा मतदान स्थलको व्यवस्था गरिएको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ. यो चाहिँ यहाँहरूलाई एउटा जानकारी गराउँ, नेपालको संविधान 2072 जारी गरेको एउटा अस्थायी मतदान केन्द्र जुन थियो त्यो चाहिँ यसपटक नै निर्वाचन आयोगले पहिलो पटक कार्यान्वयनमा ल्याएको छ. त्यसै गरी त्यहाँ चाहिँ वृद्धाश्रम रहेका वृद्धवृद्धाहरू लगायत कैदीबन्दी, त्यसै गरी निर्वाचनको अभियोगमा कैदीबन्दी भएका बाहेक अन्यलाई चाहिँ मतदान गर्न राखिनेछ. त्यसै गरी निर्वाचनमा खटिएका कर्मचारीहरूलाई पनि त्यस मतदान स्थलमा मतदान गर्नको लागि त्यसमा मतदान गरिनेछ. त्यसै गरी केही मतदाताहरू आउँदै हुनुहुन्छ, हामी उहाँहरूसँग पनि केही कुराकानी गर्नेछौँ. त्यसै गरी हामी निर्वाचनको मतदान अधिकृतहरूसँग कुराकानी गर्नको लागि हामी छौँ र निर्वाचन मतदान अधिकृत आइसक्नु भएको छ. सो हामी उहाँसँग केही यहाँको बारेमा जानकारी लिन्छौँ. म्याम यहाँलाई स्वागत छ सगरमाथा. थ्याङ्क यू. हजुर हजुर, यहाँको व्यवस्था सायद राम्रै छ भनौँ होइन, यहाँ हामीले हेरिरहँदा एकदम राम्रो छ. यहाँको तयारी सबै भइसक्यो? सबै भइसक्यो. हामी हप्ता दिन जस्तो लाग्यो यो तयारी गर्नलाई. हामी यो हामीले नियुक्ति पत्र पाएदेखि नै यहाँ बिहानदेखि बेलुकासम्म बसेर हामीले यहाँको सुरक्षा, अब फर्स्ट एडदेखि लिएर अब वृद्ध हाम्रो मतदाताहरूलाई राख्नलाई यता एरिया पनि बनाएर सबैतिर तरिकाले केही कुरो पनि हामीले नछुट्याउने तरिकाले हामीले यहाँ व्यवस्थापन गरेका छौँ. हजुर, अहिलेसम्म कतिवटा मत खसिसकेको छ? अन्दाजितै 200. यहाँ दुईवटा मतदान केन्द्र छ, यस्तै 200 जस्तो मत झरिसकेको छ. उत्साहजनकै छ. हजुर, यहाँ र त्यसै गरी मतदाताहरू चाहिँ कति हुनुहुन्छ यो क्षेत्रमा? 1720. 1720 अहिले 200, करिब 200 सङ्ख्यामा झरिसक्यो. हामी बिहान 7 नै सुरु गरेको, आउने क्रम जारी नै छ मतदाताहरूको. त्यसै गरी एउटा जानकारी हामीले पायौँ, यहाँ कारागारमा रहेका कैदीबन्दीहरूलाई पनि अस्थायी रूपमा मतदानको व्यवस्था गरिएको छ. हजुर हजुर, त्यो चाहिँ अब छुट्टै, त्यहाँ छुट्टै अधिकृत हुनुहुन्छ, त्यो चाहिँ भित्रको चाहिँ छुट्टै छ. त्यता चाहिँ हामीले त्यताको पाटो चाहिँ हेरेका छैनौँ, तर तपाईँले भने ठिकै हो, त्यहाँ पनि व्यवस्थित गरिएको छ. हजुर, यो निर्वाचनलाई भइरहेत स्वस्थ पार्नको लागि यहाँ सुरक्षाकर्मीहरू पनि निकै राम्रो तरिकाले राखिएको देखिन्छ होइन, कतिजना सुरक्षाकर्मीहरू हुनुहुन्छ? हामी सुरक्षाकर्मी अहिले सबै यहाँ बाहिर हेर्दा त यस्तै 25-30 जति छौँ, भित्र पनि छुट्टै व्यवस्थापन छ. हजुर, थ्याङ्क यू म्याम, यहाँलाई धन्यवाद. उहाँ हुनुहुन्थ्यो शिवानी बस्नेत, निर्वाचन
यो मतदान केन्द्रको अधिकृत हुनुहुन्थ्यो उहाँसँग हामीले कुराकानी गरिसकेका छौँ. यहाँ एउटा नयाँ जानकारी भने अस्थायी मतदान केन्द्र राखिएको छ. त्यसै गरी मतदाताहरू आउने क्रम जारी नै छ. अहिलेसम्म 200 मात्र मत खसेको छ. 1700 भन्दा बढी मतदाता रहेको यस केन्द्रमा यस क्षेत्रमा अहिलेसम्म 200 मात्र मत 200 भन्दा केही बढी मत खसेको भनेर उहाँले जानकारी दिनुभयो. अझ आउने क्रम जारी नै छ. यहाँबाट मतदाताहरू आउने त्यसै गरी यहाँबाट मत दिएर उताबाट जाने एउटा व्यवस्था गरिएको छ. राम्रोसँगले व्यवस्था गरिएको छ. त्यसै गरी पत्रकारहरूको लागि यहाँबाट भित्र जाने व्यवस्था भने छैन, तर यहाँबाट हेर्दाखेरि राम्रै व्यवस्था भएको देख्न सकिन्छ. क्यामेरा घुमाउन यसै गरी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन देशैभरि भइरहेको छ. त्यसै गरी केही मतदाताहरू आउँदै हुनुहुन्छ. यहाँहरूलाई स्वागत छ सगरमाथा टेलिभिजनमा. हजुर नमस्ते, भन्नुहोस्. यहाँको शुभ नाम? बिशप जोशी. बिशप जोशी, बिशप कुमार जोशी. यहाँ मतदान गर्नको लागि आउनु भएको छ. कतिको उत्साहित हुनुहुन्छ तपाईँ? उत्साहित नभएको आइन्थ्यो होला त सायद. भनेपछि उत्साहित हुनुहुन्छ तपाईँले. यस पटकको निर्वाचनमा कस्तो नेतृत्वको खोजीमा हुनुहुन्छ तपाईँ? जसले अब देशलाई हात्न सकोस् यसो आश गरौँ. अलिकति केही राम्रो गर्छ कि भ्रष्टाचार विरोधी कामहरू गर्छ कि त्यही मात्र आश, अरू त के गर्छ. हामीले सुनेअनुसार यसपटकको निर्वाचनमा धेरै मतदाताहरू उत्साहित हुनुहुन्छ. नयाँ नयाँ उम्मेदवारी नयाँ नयाँ अनुहारहरू आएका छन् भन्ने थियो होइन. भनेपछि विकास गर्ने खालको नेतृत्वको खोजीमा हुनुहुन्छ तपाईँ? होइन, यो त सबैजनाको चाहनै त्यही हुनसक्छ. त्योभन्दा अर्को के हुनसक्छ? देशले पनि त्यही भएर नै चुनाव गराएको होला, नभए नगराए भइहाल्थ्यो होइन. र योभन्दा अगाडि पनि तपाईँले मतदान गर्नुभएको थियो होला, त्यसबारे यसमा पुरानो कुन बेलाको कार्ड हेर्नुहोस्, मेरो मैसँग छ, धेरै अगाडिदेखि त्यही कार्डमै. यहाँको सुरक्षा व्यवस्था त्यसै गरी यहाँ मतदान? यो त हाम्रो त अब यो एकदम जेलको एरिया यताउता, यहाँ त सुरक्षा छ. अब जिल्लातिर बाहिर गाउँ घरतिर के छ कसो छ भन्न सकिँदैन, न्युजमा के सुन्न पाइन्छ, तर यहाँ दिल्ली बजार चाहिँ सदैसे. उहाँले पनि आफ्नो प्रतिक्रिया दिइसक्नु भएको छ. नयाँ र राम्रो सक्षम नेतृत्वको खोजीमा छु भन्दै हुनुहुन्थ्यो. र त्यसै गरी यसै गरी देशैभरि प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन भइरहेको छ र आफ्नो क्षेत्रको सक्षम र सबल प्रतिनिधि चुन्ने समय पनि हो यो. र सबैले आफ्नो प्रतिनिधिहरू चुन्ने समयमा मतदान गरेर चुनिरहनु भएको छ. यसै गरी हामीले यहाँको जानकारी दिइरहेका छौँ र दिने नै छौँ. यति बेला भने हामी सगरमाथा टेलिभिजनको केन्द्रीय स्टुडियोतर्फ जान्छौँ.